नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वर्तमान सरकारलाई स्थानीय निर्वाचनबाट उखेल्ने ओलीको टिप्पणी। आफ्नै तागतमा चुनाव जित्ने गरी अघि बढ्ने प्रचण्डको भनाई। चुनावी तालमेलबारे सोच्न सकिने जिकिर। स्थानीय निर्वाचनको तयारी तीव्र। सवारी साधन भाडामा काम चलाउने सरकारको तयारी। सुरक्षा निकायका 80% जनशक्ति घटाउँदा पनि अपुग हुने विश्लेषण। र रुस र नेटो सेनाबीच युद्ध भए तेस्रो विश्वयुद्ध सुरु हुने अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। आर्थिक प्रतिबन्धबाट रुसलाई एक्लै बनाउनु पर्ने भनाई। सामाजिक सञ्जाल बन्द गर्ने रुसको चेतावनी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिनुभएको छ। आज नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताउनु भएको हो। उहाँले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्ने दिन कुरिरहेको बताउनु भयो। उहाँले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने बताउनु भयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले स्थानीय निर्वाचनमा आफ्नो पार्टी आफ्नै बलमा जित्ने गरी अगाडि बढ्ने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेलको कुरा आए सोच्न सकिने, तर मूल रूपमा आफ्नै बलमा अगाडि बढ्ने नीति लिएको स्पष्ट पार्नु भएको हो। आज नुवाकोटमा आयोजित कार्यक्रममा प्रचण्डले निर्वाचनको कार्यक्रम, मिति र योजना बनाउने क्रम चलिरहेको बताउनु भयो। त्यस्तै पार्टीको सम्पूर्ण ध्यान स्थानीय तहको निर्वाचनमा लागेको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झरनानाथ खनालले नेपाली कांग्रेस र एमालेले सबै ठाउँमा जित्छ भन्नु पैसाको धाक भएको आरोप लगाउनु भएको छ। आज नेकपा एकीकृत समाजवादी इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसका गठबन्धनसँग मिलेर चुनावमा नजाने पक्षमा रहेका नेताहरूले पैसाको धाक लगाएर पहिलो नम्बरमा आफूलाई निर्वाचनमा हराउने निर्णय गरेको आरोप लगाउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले स्थानीय तह निर्वाचनमा अपुग सवारी साधन खरिद नगरी भाडामा काम चलाउने भएको छ। 2078 वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनलाई अहिले उपलब्ध सरकारी सवारी साधन बाहेक अपुग सवारी साधन भाडामा लिएर काम चलाउन लागेको हो। यसका लागि देशभरबाट सरकारी सवारी साधनको अभिलेख र निर्वाचनमा खटाउन सकिने कर्मचारीको अनुमानित विवरण सङ्कलनका क्रममा रहेको गृह मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस र नेटो सेनाबीच सिधै युद्ध भए तेस्रो विश्वयुद्ध सुरु हुने निश्चित रहेको दावी गरेका छन्। उनले तेस्रो विश्वयुद्ध हुन नदिनका लागि पनि आफूहरू संयमित रहेको बताए। नेटोका सदस्य देशले युक्रेन र रुसबीच भइरहेको युद्धलाई संयमित भएर रोक्ने प्रयास गर्ने पनि बताएका छन्। बाइडेनले रुसले युक्रेनमाथि आक्रमण बढाउँदै लगे अमेरिकासहित पश्चिमा देशले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउँदै जाने र एक दिन रुस एक्लै हुने पनि चेतावनी दिएका छन्। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।